हामीसँग को हुनुहुन्छ भनेर स्वागत नेपाल हुनुहुन्छ अधिवक्ता। आज हामी उहाँसँग एमसिसीको बारेमा कुराकानी गर्नेछौँ। पछिल्लो समयमा समग्र युवालाई समेटेर उहाँ एमसिसीको विरोधमा लाग्नु भएको छ र एमसिसी राष्ट्रघाती हो भनेर नागरिकलाई सचेत गराउँदै आइराख्नु भएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई। एकदम धेरै धेरै धन्यवाद साथी। आफै अस्वस्थ हुनुहुन्छ, सर्वप्रथम त स्वास्थ्य सेवाको काममा दिन चाह्यौँ र यस्तो अवस्थामा पनि देशका लागि खटिराख्नु भएको छ। एकदमै धन्यवाद। यो वास्तवमा टुट्ने फुट्ने होइन दुर्घटनामा पर्ने हड्डी भाँचिने भनेको जोइन्ट खुस्किने भनेको रोग होइन नि त, यो बिमार होइन होइन। अब हड्डी सड्डी भाँचिने भने बिमार नभएको हुनाले म स्वस्थै छु। पछिल्लो समयमा एमसिसीको चर्चा बजारमा निकै चलिराखेको छ र देउबा सरकारको पालामा यसको सम्झौता भएको थियो र अहिले देउबा सरकारले लागू गर्छन् भन्ने सङ्केत अलिकति देखिएको छ भनेर धेरै अभियन्ता लगायत बुद्धिजीवीहरूले आफ्नो अभिव्यक्ति दिइरहेका छन्। यसको बारेमा पछिल्लो समयमा बजारमा खण्डन पनि भइराखेको छ। तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ? यो चाहिँ सुरुदेखि नै प्रश्नै थियो कि केपी ओली, प्रचण्ड, यी चाहिँ महन्त ठाकुर, बाबुराम भट्टराई, देउबा बिचमा केवल एउटै प्रतिस्पर्धा थियो कि एमसिसी कसले पास गर्ने। यिनीहरूको एउटै प्रतिस्पर्धा थियो कि विदेशीहरूलाई नागरिकता कसले चक्लेट बाँडे जस्तो बाँड्ने। यिनीहरूको एउटै प्रतिस्पर्धा थियो कि मोहम्मद अफ्ताब आलमहरूलाई जेलबाट बाहिर कसले चाहिँ निकाल्ने। यिनीहरूको प्रतिस्पर्धा भनेकै इन्डो अमेरिकन प्याकलाई चाँडो र सबैभन्दा बढी खुसी कसले बनाउने। त्यो प्रतिस्पर्धामा चाहिँ एउटा तपाईँको विदेशी एजेन्टले जितेको छ। जहिले पनि अब शब्द त गलत प्रयोग गर्नु हुँदैन, तर कुनै घरमा कसैका लागि काम गर्न बसेका सहयोगी, जसलाई नराम्रो शब्दमा नोकर भनेर भनिन्छ, तिनीहरूले आफ्नो मालिकलाई बढीभन्दा बढी खुसी बनाउन आपसमा झगडा गरेर प्रतिस्पर्धा गर्नु सामान्य कुरा हो। र इन्डो अमेरिकन मालिकहरूलाई खुसी बनाउने एउटा प्रतिस्पर्धा थियो ओली क्याम्प र देउबा क्याम्प बिचको। त्यो प्रतिस्पर्धामा एउटा बलियो चाहिँ नोकरले अर्को कमजोर चाहिँ नोकर समय परिस्थितिमा जो बन्न पुग्यो उसलाई जितेको छ। यति मात्रै नै हो। ओलीले पनि सरकारमा हुँदाखेरि चाहिँ एमसिसी चाहिँ पहिलो प्राथमिकता हो र यसलाई चाँडो पास गराउन चाहन्छु भनेर चाहिँ उनीहरूले विघटन गरेको संसद बिउजिएपछि आफै भनेका थिए। त्यो भएको हुनाले नो एलिमेन्ट्री एनी डिफरेन्सेस बिट्विन बोथ अफ दि गभर्मेन्ट्स होइन। र इट्स नट अ न्यू गभर्मेन्ट। यो अहिले जो हामीले भनेका छौँ यो नयाँ सरकार होइन। ओलीको सरकार, यो सरकार, यी सबै एउटै सरकार हो। यो पुरानो सरकार पनि होइन। 51 सालको सरकार अहिले चलिरहेछ। मान्छे तिनै छन्। अब कसरी नयाँ सरकार हो? मान्छेहरू यो मिडियामा आएर एकछिन दिग्भ्रमित हुन्छ मिडियाका कुरा हेरेर। मिडियाका लागि मनोरञ्जन जनतालाई दिने र जनतालाई पङ्गु बनाउने तथ्य कुरा त मिडियाले पनि ल्याएको छैन कि यो व्यवस्था पनि पुरानै हो, यी मान्छेहरू पनि पुरानै हुन्, यो सरकार पनि पुरानै हो, देउबा र ओलीमा केही फरक छैन। यो त मिडियाले भन्दैन, यो त विश्लेषक भन्ने समीक्षकहरूले पनि भन्दैनन्। जसले यो कुरो भन्छन् ती मान्छेहरू त मिडियामा ब्ल्याकआउट हुन्छन्। केही तपाईँ हामी जस्ता चाहिँ होइन निष्पक्ष स्वतन्त्र रूपमा पत्रकारिता गर्ने र बताउने मान्छेहरू छौँ जो यो तथ्य राखिरहेका छौँ। मैले सर कुरा यसैमा जोड्न चाहेँ। योभन्दा अगाडि पनि हामीले एमसिसीको बारेमा एउटा बहस गरेका थियौँ, हजुरसँग एउटा संवाद गरेका थियौँ। तर अहिले कुरा गरिरहँदाखेरि एमसिसीका कैयौँ मुद्दाहरूले अहिले सम्पूर्ण नेपालले नै झुक्किएको छ। त्यति बेलाको बहस नै अहिले उथुलपुथुल जस्तो भएको जस्तो छ। किन भन्दाखेरि त्यो हिसाबको बेलामा भनौँ न अनुदान दिने भनेर रकम जुन भनौँ न एक हिसाबले बाहिर प्रचार गरिएको थियो र जनतामा एउटा भ्रमित समाचार फैलाएको। तर अहिले अमेरिकाका राजदूतले के भनिसकेका छन् भन्दाखेरि त्यो हाम्रो लगानी पनि भनेर अभिव्यक्ति दिइराखेका छन् र यसै कुराहरूमा अन्य धेरै अभिव्यक्ति दिइराखेका छन्। यी सम्पूर्ण कुरालाई निहालेर गर्दाखेरि अब चाहिँ के लाग्छ? यो चाहिँ के हो भने मान्छेहरूले कम बुझ्यो होला नि, हाम्रो पनि कमजोरी रह्यो बुझाउन। तर ठाउँमा गएर चाहिँ जो हामीले अमेरिकन एम्बेसीमै गएर बुझाएका छौँ वाट एमसिसी इज होइन, हाउ इट हेज टु बी इन्टरप्रिटेड। यो कसरी उनीहरूले पनि बुझ्नुपर्छ। अङ्ग्रेजी भाषा बुझ्ने सबै मान्छे अङ्ग्रेजी भाषामा लेखिएका लिगल कन्टेन्टहरूको इन्टरप्रिटेसन गर्न सक्दैन। अमेरिकामा गएर बसेको कुनै मान्छेले सबै बुझ्दैन।
नेपाली भाषा नै बोल्ने, नेपाली भाषा जान्ने, लेख्ने, नेपालमै पढेका पिएचडी, नेपालीकै पिएचडीले पनि कानुनमा भएको समावान, इतलानामा, तायदाती, दायदाती यी कुराहरू बुझ्दैन। हेर्नुहोस् है, कतिपय तपाईँको चाहिँ अब हामी कहाँ आएका शब्दहरू चाहिँ तपाईँको आयातित शब्दहरू होलान् होइन, अनि कतिपय शब्दहरू तद्भव होलान्, कोही तत्सम होलान्, संस्कृतको जस्ताको जस्तै जो नेपाली बनिसके। 1910 सालमा पहिलोपटक चाहिँ तपाईँको चाहिँ होइन बेलायतबाट फर्केर आउँदाखेरि कानुनचीहरू लिएर आएर लेखिएका कानुनको अहिलेसम्म नेपालीमा अभ्यास भयो, त्यो नेपाली भयो भनेको नेपाली भाषा मै त बुझ्दैनन्, जसको अफिसियल ट्रान्सलेसन पनि नेपाली भाषामा त्यो भनेको के हो भन्ने कुरो बुझ्दैनन्, तिनले अङ्ग्रेजीमा बुझाउन खोज्छन् र यहाँ दुःख छ। हामीले पहिल्यै भनेका थियौँ कि यो एउटा आर्थिक कार्यक्रम होइन, यो पूर्ण रूपेण सैन्य कार्यक्रम हो, यो सैन्य रणनीतिक कार्यक्रम हो। र अमेरिकनहरूले जति बेलादेखि नेपाल जस्ता देशहरूमा उनीहरूले प्रयोग गर्ने गरेको सफ्ट इन्फ्लुएन्सको प्रोग्रामहरू जो थियो, जहाँ मानवाधिकारको क्षेत्र मार्फत, शिक्षाको क्षेत्र मार्फत, जहाँ स्वास्थ्यको क्षेत्र मार्फत उनीहरूले चाहिँ सहयोग गर्ने कार्यक्रमहरू चलाइआएका थिए र ती कार्यक्रमहरू मार्फत नेपालमा जस्ता अरू देशहरूमा सैन्य हस्तक्षेप गर्न उनीहरूलाई चाहिँ कार्यादेश, म्यान्डेट भन्छ इङ्ग्लिसमा, मिलेन। यही प्रयोजनले पहिला चाहिँ कार्यरत केही संस्थाहरू थिए, जस्तो तपाईँको चाहिँ अब युएसएडहरू थिए होइन, त्यसै गरिकन तपाईँको चाहिँ अब एसिया फाउन्डेसन जस्ता संस्थाहरू थिए। तर उनीहरूलाई अहिले एमसिसीले नेपालको संसदबाटै पास भएर अनि सैन्य र रणनीतिक, सामरिक, राजनीतिक क्षेत्रमा हात हाल्ने गरिकनको काम गर्ने त्यति बेला म्यान्डेट नभएको हुनाले त्यो म्यान्डेटसहित काम गर्नलाई यिनीहरूले चाहिँ पहिलाको यस अगाडिको चाहिँ तपाईँको एसिया पेसिफिक भन्नेलाई नै तपाईँको चाहिँ इन्डो पेसिफिक बनाएर आए। हेर्नुहोस् है, र इन्डियालाई यसको केन्द्रमा राखेर अनि नेपाल जस्ता देशहरूलाई चाहिँ क्वाड भन्ने एउटा चाहिँ सैन्य सङ्गठन छ। त्यो क्वाड भन्ने सैन्य सङ्गठनमा चाहिँ इन्डिया त्यसको सदस्य छ, जापान त्यसको सदस्य छ, अमेरिका त्यसको सदस्य छँदैछ, फाउन्डरै ऊ हो। त्यो क्वाड सैन्य सङ्गठनभित्र नेपालको सैनिकलाई मर्ज गर्ने गरिकन यो प्रोग्राम आएको छ। हामीले यो सबैभन्दा सुरुमा प्रश्नसँग भनेका थियौँ, यो एउटा आर्थिक कार्यक्रम हुँदै होइन, यो सैन्य रणनीतिक कार्यक्रम हो। कति बुझाउन पर्छ तपाईँको यत्तिकै भनिएको हो कि मैले हजुर कुराहरूको यसैमा जोड्न चाहेँ। एकजना सांसदले संसद भवनमा के भनेको छ भन्दाखेरि जति बुदा पनि बाहिर ल्याएका छन् यी केही बुदाहरू मात्रै हुन्, तर अझ योभन्दा जटिल र अझ योभन्दा राष्ट्रघाती बुदाहरू बाहिर ल्याउन बाँकी छ र नेपाल सरकारले बाहिर ल्याइयोस्, जनताका सामु संसदमा पेश गरियोस् भने ती कस्ता बुदा हुन सक्छन् सर? अब उहाँले भन्नुभएको त्यो बुदा होइन होइन, खासमा सम्झौता हो, सम्झौता उहाँले भन्नुभएको खासमा संसदमा जो छ यति समयदेखि उनीहरू जान्दैनन्। 2074 को तपाईँको चाहिँ अङ्क 68 मा राजपत्र सूचना प्रकाशित गरेर अहिलेको यो एमसिसीका लागि सबै काम गर्न तपाईँको चाहिँ मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति चाहिँ नेपालमा वैधानिक बनाइयो र त्यसले अहिले चाहिँ तपाईँको खर्च गरिरहेको छ, जग्गाहरू अधिग्रहण गरिरहेको छ। यो अरू सम्झौताहरू जुन छन्, यी सम्झौताहरूको बारेमा नेपालमा कुन चाहिँ सांसद त्यस्तो छ जसले आएका विधेयकहरू पर्खेलेर पास गरेर बुझेर यो पास भनेर तपाईँको चाहिँ सम्मति जनाउँछ? यिनलाई यिनका मालिकले जे भन्छन् त्यही गर्ने न हो, होइन र? कुन चाहिँ त्यस्तो सांसद छ जसले कुनै विधेयकलाई राम्रोसँग अध्ययन गरेर अनि यसको खराब पक्ष यो रहेछ, असल पक्ष यो रहेछ भनेर पास गर्छ? जो जागिर खान गएको छ, जागिर खानेहरूले तपाईँको पेटी जागिरीका रूपमा राखेका छन्, यस्ता मान्छेहरूबाट यही हुन्छ। यो विरोध होइन है, किनभने हामीले चाहिँ तुलनात्मक अध्ययन गर्ने होइन, तपाईँको चाहिँ सत्य पर्गेल्ने गरेका सांसद लगायतका व्यक्तिहरूलाई पनि थाहा छैनन् ती कतिपय बुदाहरू भने नागरिकलाई कसरी थाहा हुन्छ? बाहिर कसरी आउँछ ती कुराहरू? त्यस्ता राष्ट्रघाती सम्झौताको कुरा हो। अब हो यो चाहिँ के हुन्छ भने डेमोक्रेटिक कन्ट्रीमा चाहिँ स्टेटले मिडिया चलाउनु हुन्न भनिन्छ। हेर्नुहोस् है, सरकारले गोर्खापत्र चलाउँछ, रेडियो चलाउँछ, टेलिभिजन चलाउँछ, राइजिङ नेपाल चलाउँछ, राष्ट्रिय समाचार समिति चलाउँछ। हो, यी सञ्चार माध्यमहरू चाहिँ सरकारले किन चलाउँछ? एउटै कारणले चलाउँछ कि उसले यी जे कामहरू गर्छ यो कामहरू चाहिँ तपाईँको यी सञ्चार माध्यमहरू मार्फत जनतालाई थाहा दिनुपर्छ।
संसदबाट के कानुन पास भयो भन्ने कुरो तपाईँ र मलाई थाहा छैन भने मलाई मान्छे मारेको चाहिँ यति 20 वर्ष सजाय हुँदो रहेछ श्रीमान, मलाई त थाहै थिएन कानुन, त्यही भएर मारे माफी पाऊँ भन्न पाइन्छ? पाइँदैन। बिकज द इग्नोरेन्स अफ ल इज नट एक्सक्युज्ड। द्याट्स वाइ द स्टेट थिङ्स कि इट हेज बिन डिसेमिनेटेड फर द पिपल थ्रु द मिडिया द्याट इज रन बाई द गभर्मेन्ट। सरकारले चलाइरहेको छ। अघि मैले भने रेडियो नेपाल, नेपाल टेलिभिजन, राजभाषा, गोर्खापत्र, राइजिङ नेपाल, यी सबैबाट चाहिँ उसले छापेर दिनुपर्थ्यो हरेक दिन गरेका काम। जस्तो हामीले योभन्दा पहिला संविधान सभा विघटन भएको बेलामा संविधान सभा विघटन चाहिँ तपाईँको भदौ 14 गतेसम्म डेट भनिएको थियो। भदौ 14 गते तपाईँको चाहिँ 2 वर्ष पुग्छ भनिएको थियो। भदौ 14 गते होइन, भदौ 13 गतेको राति 12 बजे 2 वर्ष पुग्थ्यो। 14 गते यिनीहरूले चाहिँ तपाईँको संसदको संविधान सभाको चाहिँ होइन म्याथ थपे। त्यति बेलाको मैले सम्झिँदैछु है। तपाईँले 7 दिनभित्र काम गर्नुपर्छ भनेर आइतबार भन्नुभयो भने तपाईँले आइतबारै काम गर्नु त 8औं दिनमा गर्नुभयो कि 7 दिन होइन नि त। शनिबार 7 दिन पुरा हुन्छ होइन र? त्यति बेला चाहिँ तपाईँको काम हुनुपर्थ्यो भदौ चाहिँ 13 गतेभित्रमा। 14 गते यिनीहरूले एकचोटि म्याथ थपे। त्यो म्याथ थपेको बेलामा हामीले चाहिँ यो विषयलाई चाहिँ कानुनी विषय बनायौँ। अनि त्यति बेला के भयो भने हामीले माग गऱ्यौँ कि कति बजेर कति मिनट जाँदा कुन मितिमा म्याथ थपिएको थियो। त 14 गते थियो। यिनीहरू बुझिहाले हाम्रो कुरा। राष्ट्रपति भवन कार्यालयलाई पनि हामीले विपक्षी बनायौँ। अनि त्यति बेला हामीले चाहिँ तपाईँको संसद भवनलाई पनि विपक्षी बनायौँ। उनीहरूले के जवाफ दियो भने संसदले अहिलेसम्म यो मितिमा भन्ने गरेको छ, कति बजेर कति मिनट जाँदा चाहिँ लेखेको हुँदैन भनेर जवाफ दिए। हेर्नुहोस् है, त्यति बेला सर्वोच्च अदालतले एउटा आदेश गरेको छ कि संसदले गरेका हरेक कुराहरू कुन मितिमा कति बजेर कति मिनट जाँदाखेरि कसरी पास भयो यो जनतालाई तुरुन्तै जानकारी गराउन र मिनेट सेकेन्ड पनि लेखेर जानकारी गराउँ। अहिलेसम्म गराएनन्। हामीले राइट टु रिजेक्ट 11 वर्ष अगाडि चाहिँ जारी गराएको निर्देशनात्मक आदेश अझै पालना नगरे जस्तो, कानुन नबनाए जस्तो त्यो पनि गरेका छन्। मैले जोड्न खोजेको के भने संसदबाट भएका कानुनहरू, सम्झौताहरू इत्यादि सरकारले गरेका कामहरू चाहिँ सरकारले मिडिया चलाउनुको अर्थ मिडिया मार्फत जनतालाई जानकारी दिने हो। यिनीहरूले जानकारी दिएनन्। यो निरङ्कुश शासन व्यवस्थामा हुन्छ। इन द नेम अफ डेमोक्रेसी होइन, ओलिगार्की। यो समस्याहरू बाहिर नल्याउन कारण चाहिँ के हो? यी सम्झौताहरू बाहिर नल्याउन कारण चाहिँ के हो? यो चाहिँ के भने मनमा हरि नभएको, धर्म कर्ममा विश्वास नभएका पापिष्ठहरूले चलाउने शासनमा यस्तो हुन्छ। हाम्रो गीताले के भन्छ भने मन्त्री गुप्त परिभाषणले, मन्त्रीले गोप्य कुराहरू सार्वजनिक गर्नुपर्छ, जानकारी गर्नुपर्छ, जनतालाई सम्भाषण गर्नुपर्छ, जनतालाई थाहा दिनुपर्छ। न शास्त्रको अध्ययन छ, न कानुनको अध्ययन छ, न जनताप्रति वफादारी छ। केवल वफादारी छ विदेशीप्रति। विदेशीको पैसा खाएर विदेशीको नेपालमा रहेको प्रमुख एजेन्ट मध्येको कर्मचारी त केपी ओली थिए। उनले राति राति बोलाएर आफ्नै तपाईँको कार्यालयमा चाहिँ विदेशी तपाईँको जासुसी संस्थाको प्रमुखलाई आफूले खाएको जागिरको प्रतिवेदन बुझाए। यस्तो संसारको कुनै देशमा अहिलेसम्म भएको छैन जहाँ कुनै देशको सरकारको प्रमुखले अर्को देशको जासुसी संस्थाको प्रमुखसँग राति 12 बजे आफ्नै देशको पनि एउटा कर्मचारी नराखिकन, परराष्ट्र मन्त्रालयको कर्मचारीलाई नराखिकन एक्लै भेट्छ र जागिर खान्छ। यो पहिलोपटक भयो। त्यसैले अघि भन्नुभएको हुन्छ कि किन जनतालाई थाहा जानकारी दिँदैनन्। पहिलो कुरा, यिनीहरू धर्म अनुसार चलेका होइनन् नि। यिनीहरू चाहिँ गीता वेद पुराण मान्ने होइनन् नि। यिनीहरू त विदेशी संस्कृति, परम्परा, इतिहास, धर्म र विदेशी जासुसी संस्थाका एजेन्टहरू हुन् नि। त्यसैले यो देशलाई तपाईँको चाहिँ दार्शनिकतासहितको, आध्यात्मिकतासहितको, राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरणको अभियान पनि हो। हामी जो उन्नत लोकतन्त्रको कुरा गर्छौँ, प्रत्यक्ष प्रजातन्त्रको कुरा गर्छौँ, स्वतन्त्र राष्ट्रिय अभियानको कुरा गर्छौँ, यसले चाहिँ राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरणको कुरा गर्छ। त्यो पुनर्जागरण नहुन्जेलसम्म यिनीहरूले छलछामको राजनीति, ढाँटको राजनीति मात्रै गर्छन्। देखि प्रधानमन्त्री जस्तो मान्छे तपाईँहरू पनि हुनुहुन्थ्यो होला। तपाईँहरूका अगाडि चाहिँ संसदमा मलाई विश्वासको मत छैन भनेर भन्ने, अनि पत्रकार सम्मेलनबाट जुरुक्क उठेर ठाडै खुट्टा त्यतै राष्ट्रपति कहाँ पुगेर अनि मलाई त संसदमा विश्वासको मत छ भनेर भन्ने, त्यहीँबाट उठेर गएर छैन भन्दा भन्दै उठेर गएर। हेर्नुहोस्, अहिले बालबच्चाहरू सबैले यस्तो चाहिँ यिनीहरूले बोलेको कुराहरू सुन्यो भने किन लुकाउँछन्, किन जानकारी दिँदैनन् भन्नुभयो नि। यिनीहरूको कामै पेसै ठग्ने हो त। अनि हाम्रा बच्चाबच्चीहरूले चाहिँ यिनीहरूले बोलेको सुन्दाखेरि चाहिँ बच्चाले ठग्न सिक्छ भनेर अब टेलिभिजन बन्द गर्नुपर्ने स्थिति छ।
अनि यस्ता ढाँट छलहरूबाट गर्नेहरूले जनतालाई जानकारी दिन्छन् त समयमा के कुरा भयो भनेर। अनि त्यो हामीले पत्ता लगाइदिनु पर्ने, हामीले भनिदिनु पर्ने, त्यसको अर्थ हामीले बुझाइदिनु पर्ने, संस्कृत पनि हामीले बुझाइदिनु पर्ने, इङ्ग्लिस पनि हामीले बुझाइदिनु पर्ने। यिनीहरूले त केवल हिन्दी जान्दछन्, अलिअलि नेपाली भाषा पनि बुझ्दैन। काम गर्छन् उनीहरूका लागि, अमेरिकनहरूका लागि काम गर्छन्, जानी नजानी दायाँ बायाँ गर्छन्। यो अलि यहाँ पिएचडी धारीहरू ठुला कुरा गरिरहेछ। त्यसै अब यो एमसिसको बारेमा अहिले सर्वत्र बहस चलेछ। देश तथा विदेशमा रहेका नागरिकहरूले यसका आफ्ना प्रतिक्रिया दिएका छन्। केही व्यक्तिहरू पास गर्नुपर्छ भनेर लागि परेका छन्। एमसिसी मात्र होइन, त्यस्ता त हामीले कति सम्झौता पास गऱ्यौँ भने पनि योभन्दा पूर्व प्रधानमन्त्रीका सल्लाहकारहरू पनि छन्, यी अभिव्यक्ति दिनेहरू। यिनीहरूलाई चाहिँ के भन्नुहुन्छ? यो के हो भने अब एमसिसी मात्रै होइन, यस्ता त कति गरेका छौँ भनेर भन्दा नि एउटा साह्रै अश्लील चुटकिलाको याद आउँछ कि ए यो भयो यस्तो त कति गरेको थियो भनेर। यस्ताहरूसँग के लाग्छ? त्यसमा यो राजनैतिक अश्लीलता, राजनैतिक वेश्यावृत्ति, तपाईँको जिगोलो भन्छ कि पुरुष वेश्या, पोलिटिकल मेल प्रस्टिट्युट्स, राजनीतिक पुरुष वेश्याहरूले चलाएको यो व्यवस्थामा एकै मिनटमा एक थोक भनिन्छ, अर्को मिनटमा अर्को थोक भनिन्छ र भनिन्छ सरकारमा हुँदाखेरि एमसिसी पास गराउन मेरो कर्तव्य हो, बाहिर निस्किने बित्तिकै कहाँ एमसिसी पास हुन सक्छ भनेर भनिन्छ। अस्ति ओलीलाई रिझाउनको लागि एमसिसी त आफैमा राम्रो छ भनेर भन्ने नवयुवा नेताहरू सबै फेरि एकैछिनमा अर्को कुरा गर्छन्। यस्तो घाँस खानेहरूसँग के लाग्छ? त्यो भएको हुनाले हामीले यिनीहरूको बाध्यता बुझिदिनुपर्छ कि यिनीहरूका मालिकबाट कति रकम खाएर परिचालित छन् र बिचरा बोल्न सक्दैनन्। मनमा एउटा कुरा भयो पनि यस्तो जीवन बाँच्न धेरै कठिन हुन्छ, किनभने प्रष्ट वक्ता सुखी भवेत भन्छ कि संस्कृतमा। प्रष्ट बोल्ने मान्छे सुखी हुन्छ जीवनभरि। यिनीहरूलाई कति गाह्रो छ। सरकारमा हुन्जेल एकथोक बोल्नुपर्ने, बाहिर निस्केपछि आफ्नै विरुद्धमा पहिला भनेका कुराको विरुद्धमा बोल्नुपर्ने, आफ्ना नेताका लागि बोलिदिनु पर्ने, जनताका लागि होइन, देशका लागि होइन। त्यो भएको हुनाले यो यिनीहरूको जीवन आफैमा मृत्युदण्ड जस्तो एउटा जीवन दण्ड भोगिरहेका छन्। यिनीहरूले जो मर्न डराउँछन् एकपटक, उनीहरू मरिमरि बाँचिरहेका छन् र यिनीहरू धेरै पटक मर्छन् जीवनमा। त्यसैले यिनीहरू मर्नबाट डराएर कहिल्यै पनि बाँच्नै नथालिकन मर्न पुग्छन्। यिनीहरू जिउमै मरिरहेका छन्। आमाका लागि बोल्न नसक्ने, राष्ट्रभूमिका लागि बोल्न नसक्ने, राष्ट्रियताका लागि बोल्न नसक्ने, जनताका लागि बोल्न नसक्ने। It would be better to be aborted. मैले यसमा जोड्न चाहे यी समग्र कुराहरू गरिरहँदाखेरि देशका नेताहरूले त पास गर्नुपर्छ भने तर नेपालका केही बुद्धिजीवी भनाउँदाहरूले पनि एमसिसी पास गर्नुपर्छ भनेर किन लागि परेन, किन यी अभिव्यक्ति दिइराखेका छन् देशको लागि माया गर्ने मान्छेहरूले? दुई तिनवटा कुरा छ। यिनीहरूले त्यति धेरै ठुलो कुरो होइन, तपाईँको अपेक्षा पनि धेरै ठुलो, आश पनि धेरै ठुलो, बिक्ता पनि धेरै तपाईँको प्राप्त गर्ने गरिकन बिक्ने पनि यिनीहरूको हैसियत छैन। केवल अमेरिका जाने भिजा पाइँदैन, यति कारणले अमेरिकाको एमसिसीको पक्षमा बोल्छन्। अस्ति भिजा रोकेको थियो नि त होइन सभामुखलाई। अब तिमीलाई भिजा दिन्छौ पास गर्ने कुरामा सहजीकरण गर भनेर भनौँ भने सभामुखले नै पास गर्न तयार हुन्छ एउटा भिजाको लागि, जम्मा एउटा भिजाको लागि। किन के हैसियत छ जीवनमा? एउटा भिजाको लागि देशवासी मिल्छ ल जम्मा एउटा गाडी चढ्न जीवन पुरै राजनीति गरेर अनि भ्रष्टाचार गरेर राजनीति गरिरहेछन्। जम्मा एउटा गाडी चढ्न, एउटा घर बनाउन। यस्तो तपाईँको चाहिँ दरिद्र मान्छेहरूले अनि के गर्छन्? भिजा पाउनका लागि एमसिसीको पक्षमा बोल्छन्। तपाईँलाई थाहा छ तपाईँकै साथीहरू पनि यति बेला एमसिसीको विरुद्धमा भएको कुनै स्टेटसलाई लाइक कमेन्ट सेयर किन गर्दैन? अमेरिकाको त यहाँ त घर घरमा जासुस छन्। भिजा लिन जाँदाखेरि ए यो मान्छेको स्टेटस चाहिँ अमेरिकाको एमसिसीको विरुद्धमा थियो भनेर सब रेकर्ड हुन्छ। भिजा प्राप्त गरिँदैन भनेर तपाईँका साथीहरूले पनि तपाईँले लेख्नु भएको छ भने पनि त्यसलाई लाइक कमेन्ट सेयर गर्दैन, बोल्न सक्दैन। ठुलो हिम्मत पो चाहिन्छ त। केवल एउटा भिजा अमेरिका जान नपाइएला कि भनेर त्यही भिजाको लागि कुरेर बस्ने देख्नु भएन? युवा उपाध्यक्ष गाउँपालिकाको अमेरिकाको उतै लुकेर बसिरहेको छैन होइन र? तपाईँहरूले समाचार बनाउनु यस्ता कपुतहरूसँग के लाग्छ जो एउटा भिजाका लागि हेर्नु छोराछोरी अमेरिका बसेर पढिरहेछन्? पढिरहेछ त, निकाल्न सक्छ फ्याटै। इन्टरनेसनल ह्युमन राइट ल छैन, हामी छैनौँ।
इन्टरनेसनल कोर्टसम्म पुगेर पनि हामी गर्न सक्छौँ त बहस गरिरहेछौँ त। विशाल नेपालको मुद्दामा अन्तर्राष्ट्रिय अदालत जानका लागि किन नगएको भनेर त्यो तर्फ उहाँहरूको दिमाग किन पुग्दैन? हजुर त्यो तर्फ उहाँहरूको दिमाग किन पुग्दैन? किनभने अब कुवाको भ्यागुत्वलाई चाहिँ त्यही ठुलो लाग्छ नि त। सुन्नु न, अघि मैले भनिनँ जब एउटा गाडी चढ्नका लागि उसले राजनीति गरेको छ कि होल जीवन, एउटा 4 कोठे घर बनाउनका लागि उसले होल जीवनमा राजनीति गरेको छ, उसको दिमागमा त्योभन्दा केही पनि छैन। त्यो कहाँबाट थाहा हुन्छ? त्यसले जीवनमा एसएलसी पास गरिसकेपछि वा कलेज पास गरिसकेपछि जीवनमा कोर्समा भएको किताब भन्दा बाहेक कुनै एउटा किताब किनेर पढेको छ कि छैन? जीवनमा कोर्समा भएको बाहेक एउटै किताब किनेर नपढ्ने मान्छे अनि यस्तो दरिद्र मान्छेले के गर्छ जीवन? त्यसले के बुझ्छ? त्यसलाई त जुन एउटा कुवाको भ्यागुत्व छ नि त्यसले देख्ने त त्यही हो नि त। अनि हामीले त्यसलाई अब गाली गरेर त्यसमा दुःखमा नगरेर हुन्छ र? त्यो उहाँको क्षमता त्यति हो, उहाँको विवेक त्यति हो, उहाँ त्यसैका लागि जन्मेको। अब अर्को जेनेरेसन आउँछ, किनभने भोलिको नेपालको राष्ट्रपति, भोलिको नेपालको प्रधानमन्त्री अहिले अमेरिकाको भोलिको राष्ट्रपति र प्रधानमन्त्री बेलायतको प्रधानमन्त्रीसँग एउटै कुर्सीमा एउटै तपाईँको रोमा बसेर पढिरहेछ त होइन र? भोलि नेपालको राष्ट्रपति प्रधानमन्त्री हुने मान्छे अमेरिकाको र बेलायतको राष्ट्रपति प्रधानमन्त्रीसँग सहपाठी बनेर पढिरहेछ। भोलिको त्यो पुस्ताले चाहिँ तपाईँको अमेरिकाको भोलिको राष्ट्रपति र प्रधानमन्त्रीसँग यसरी झुकेर कुरा गर्ने छैन, जो आज सँगै बसेर पढिरहेछ। हिजो डक्टर, इन्जिनियर, वकिल, पाइलट गर्न मात्रै गएको थियो होला पढ्न, आज तपाईँको राजनीति शास्त्र, मनोविज्ञान, साहित्य, समाजशास्त्र पढ्न गएको छ होइन? त्यो भएको हुनाले यो यिनीहरूको जुन दास मनोवृत्तिबाट चाहिँ आएको एउटा पुस्ता छ, त्यो पुस्तामा फेरि केही असल मान्छेहरू छन्, केही सचेत मान्छेहरू छन्, तर यो पुस्ता नै त्यस्तो छ। यसमा त ढुक्कै भयो भन्छ, यसमा कुनै प्रमाणै छैन। समग्र कुरा गरिरहँदाखेरि अब एमसिसी पास हुनबाट रोक्न यहाँहरूले कसरी अगाडि बढ्दै हुनुहुन्छ? एमसिसी इट वोन्ट बी पास इन प्र्याक्टिस द्याट होइन, पार्लियामेन्टेरियन दिस इज इट पास, पार्लियामेन्टमा बसेर हात उठाएर पास हुँदैन। द्याट हेज टु बी ट्रान्सलेटेड इन प्र्याक्टिस। तर देउला सरकारले जुनसुकै हालतमा पनि एमसिसी पास गर्छ भनिरहेका छन् मान्छेहरू। हो, त्यही भन्दैछु। एमसिसी पास भनेको कहाँ पास हुनुपर्छ? फिल्डमा पास हुनुपर्छ। एमसिसी पास भनेको त्यसको निर्माण जहाँ हुन्छ नि प्रोजेक्टहरूको, त्यहाँ पास हुनुपर्छ। तर भवन त बनिसकेका छन् त्यसका ठाउँमा, ती भवनहरू भत्किँदैछन्। सम्भव छ? सम्भव होइन, अब सम्भावै भत्किँदैछ। किन उनीहरूलाई त नेपाल प्रहरीले नै सुरक्षा गरेर राख्छ नि त, त्यहाँ यिनीहरू नै व्यवस्थामा छन्, सरकारमा उहाँहरू नै हुनुहुन्छ। त्यो सम्भव छ जस्तो लाग्छ हजुरलाई? के लाग्छ? नेपाल सरकारले र नेपालको प्रहरीले सुरक्षा दिएर त नेपालको सशस्त्र प्रहरीको आइजीलाई पनि राखेका थियो नि त। मर्निङ वाक हिँड्दै गर्दाखेरि बाटोमा कसरी मारिए? सुरक्षा थिएन? तत्कालीन राजालाई सुरक्षा थिएन दरबारभित्र? के का लागि गरियो भन्ने कुरा फरक कुरा हो। तर यो देशमा कोही सुरक्षित छैन, किनकि जब देश सुरक्षित हुने स्थितिमा छैन नि, त्यो हतियार भगवानले, कृष्णको तपाईँको चाहिँ चक्र, रामको धनुबाण, विष्णुको गदा, भगवानहरूले बोकेका जो हतियारहरू हुन् नि, यो हतियारहरू डेकोरेसनका लागि बोकेको हो कि प्रहार गर्न बोकेको हो? मुलुकका विरुद्ध हुने, मातृभूमिका विरुद्ध हुने जति अकर्मण्यताहरू छन् त्यो अकर्मण्यताको विरुद्धमा तपाईँको चाहिँ अघि भने जस्तो सडकमा ढाले जस्तो ढाल्न त तयार हुन्छन् मान्छेहरू, हुनुपर्छ, हामी छौँ। तर एमसिसीको विरोध गर्नेहरूलाई सुलेमानीको जस्तो हालत गराउँछन् भनेर पनि बजारमा कुरा आइराखेको छ। हो, त्यही सुलेमानीको हालत बनाउँछ कि भनेर डराएर बोल्ने तत्कालीन चाहिँ भ्रष्ट सरकारका चाहिँ 1 नम्बर भ्रष्ट गोकुल बास्कोटा भन्नेले चाहिँ भनेका थिए होइन? उनले भनेको त्यही हो। त कायरहरूलाई मर्न डर लाग्छ त हामीलाई लाग्दैन नि त। तिमी मैदान छोडेर जाऊ न, आफ्नो ठाउँमा घरमा बसेर काम गर, अरू काम गर। हामी पनि घरकै काम गर्दै गरिरहेछौँ। तिमीलाई कि देश भ्रष्ट लुटेर खान पाउनु पर्ने कि सुलेमानी हुन्छन् भनेर अनि डराएर चाहिँ तिमीले नै भ्रष्टतापूर्वक खाइरहनु पर्ने हो त? देश बनाउन लागेका, देशको समृद्धि चाहने मान्छे यस्ता कुरा गर्न सक्छ र भने
हो देशमा समृद्धि चाहने मान्छेले एउटा टेलिफोन कलमा अर्बौंको भ्रष्टाचारको डिलिङ गर्न सक्छ र? देखिएको हो नि त, सुनिएको हो नि त, प्रमाणित छ नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2058 को दफा 2 को परिभाषाको खण्डगले उहाँले जे डिल गर्नुभयो टेलिफोनमा त्यो भ्रष्टाचार हो भनेको छ। हेर्नुहोस्, डिल गर्ने अङ्क उल्लेख गरेर रकमको हुन नमिल्ने काम गर्नका लागि गरिरहेको मोलाइजा यो भ्रष्टाचार हो भनेको छ। उहाँले त पूर्ण रूपमा भ्रष्टाचार थियो नि त। तर तपाईँ हामी बोलिरह्यौँ, उहाँलाई पक्राउ गरिएन, उहाँको हातमा हतकडी परेन। किन थाहा छ? संसारको त्यस्तो देश जहाँ सांसदहरू मन्त्री हुने व्यवस्था हुन्छ त्यहाँ पदमा रहेको मान्छे कहिले पनि हातमा हतकडी लगाएको तपाईँले देख्नुहुन्छ। किनभने सांसद आफै मन्त्री बनेर गृहमन्त्री बनेर पुलिसलाई परिचालन गर्छ र तपाईँले एउटा जाहेरी दरखास्त दर्ता गर्नु पर्यो भने अस्ति उर्लाबारीमा दाजुको हत्याका सवालमा जाहेरी दरखास्त बुझ्न नमान्दाखेरि आन्दोलन गर्नुपर्ने सदीक्षा वास्तरा जस्तो गर्नुपर्छ। उता बर्दिवासमा तपाईँको बलात्कारपछि हत्या भएको विषयमा जाहेरी दरखास्त नबुझेपछि गोली लागेर हाम्रो न्यौपानेजी मारिएपछि मात्रै जाहेरी दरखास्त दर्ता भयो। यस्तो हुन्छ जुन देशमा सांसदहरू नै मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन् र प्रहरीको सरुवा बढुवा इत्यादि सबै गर्छन्, त्यहाँ जाहेरी दरखास्त पनि दर्ता भयो। तर यस्तो अर्को देशमा भएको भयो नि, बाँसकोटा जस्तो हातमा हतकडी लगाएर उता कस्टडी लाँदै गरेको तपाईँले त्यो भिजुअल खिचेर समाचार बनाउनु पाउनुहुने थियो। यो किनभने संसदीय व्यवस्थाको अन्त्य नहुन्जेलसम्म यस्तो भइरहन्छ। जहाँ सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्था हुन्छ यस्तो भइ नै रहन्छ। यसमा कुनै मैले धेरै चिच्याउनु, यो समाचार बनाउनु, इन्टरभ्यू गर्नु, यसको कुनै अर्थ छैन। हामी चिस्टमा जानुपर्छ। तर यी समग्र कुरा गरिरहँदाखेरि एमसिसीको बारेमा प्रत्येक नागरिकलाई थाहा छ, प्रत्येक बच्चाले थाहा पाइसकेका छन्। यी थाहा पाइरहँदाखेरि पनि उहाँहरू सडकमा किन आउनुहुन्न? यस्तो छ, जनतालाई भ्रममा पारिएको छ। अझै पनि भनिरहेका छन् केही अगाडि डा लेखेकाहरूले। त्यसको अर्थ के हुन्छ मलाई थाहा छैन। उनीहरूले चाहिँ अमेरिकादेखि लिएर नेपालसँग बसेर एमसिसीको रकममा चाहिँ तपाईँको खेलेर खाएर यसलाई चाहिँ दिग्भ्रमित गरिरहनु भएको छ। म एउटा कुरा बताउँ तपाईँलाई कि यो 6.8 जुन छ होइन, जसले चाहिँ तपाईँको कुनै पनि अकर्मण्यताको सन्दर्भमा चाहिँ नेपालको अदालतमा र न्यायाधिकरणमा मुद्दा चल्ने छैन भनेको विषय कहाँ त्यस्तो हुनु होइन? यो हुनै हुँदैन। यिनीहरूले हावादारी कुरा गरे। जो मान्छे न कानुन बनाउने मान्छे हो, न कानुन पढेको मान्छे हो, न कानुन पढाउने मान्छे हो। कानुन बनाउनेसम्म भए पनि, अब नपढेकै भए पनि सांसद हो भने कानुन बनाउने मान्छे हो भनेर बुझ्नु। हामी जब अमेरिकन एम्बेसीमा गएर त्यहाँ प्रवेश गरेर होइन, तपाईँ पनि हुनुहुन्थ्यो त्यो दिन होइन, साथीहरू हुनुहुन्थ्यो, हामीले त्यहाँ गएर चाहिँ 45 मिनट कुराकानी गरेपछि ल तपाईँको कम्प्लेन केमा हो हामीसँग कुराकानी भयो। हामीले 6.8 लाई सबभन्दा महत्त्वपूर्ण रूपमा उठायौँ कि नेपालमा जुनसुकै अकर्मण्यता गर्दा पनि अमेरिकी सरकारको कुनै पनि कर्मचारी वा एमसिसीको कर्मचारी वा पूर्व कर्मचारीलाई मुद्दा लाग्दैन। अनि के भने केही चाहिँ तपाईँको यो चाहिँ नेपालका एमसिसी पक्षधरहरूले भन्ने गरेकै कुरा उनीहरूले पनि भने पढाइएको रहेछ। दिस कम्प्याक्ट भन्ने कुरो त त्यही 6.8 मै लेखा छ नि। यो एमसिसी कार्यान्वयन गर्न व्यवधान भएका कुनै कुरा रहेछन् भने यो कार्यान्वयन गर्ने सवालमा उठेका विषयमा पो मुद्दा नलाग्ने भनेको त भनेर भन्यो। हेर्नुहोस् है, जो अहिले अरू केही उपबुजुर्गहरूले भनिरहेछन्, हामीले उनीहरूलाई भन्यौँ कि यो कानुनमा भएको जो संसदबाट पास भएपछि नेपाल कानुन पनि लागू नगरेर त्यो लागू हुन्छ। यसको व्याख्या कसरी गर्ने भन्दा मैले भने जसरी होइन, न तिमीले भने जसरी हो। इट्स equally applicable all over the world that the verdict of the court in any case will be guided by the Legal Interpretation Act. यो संसारका सबै देशहरूमा छ। नेपालमा नि संसदीय निर्वाचन 2015 सालमा भयो, तर संसदीय निर्वाचन हुनुभन्दा 5 वर्ष अगाडि, आजभन्दा 68 वर्ष अगाडि कानुनको व्याख्या कसरी गर्ने भने विश्वभरि त्यो अभ्यास भएको हुनाले नेपालमा त 8 सालमा तपाईँको चाहिँ प्रधान न्यायालय बन्यो, 13 सालमा सर्वोच्च अदालत भयो। त्यति बेला अरू संसदै थिएन र पनि अदालत थियो कि अदालतले गरेको व्याख्या वास्तवमा स्वाधीन छ कि छैन न्यायपालिका भनेर हेर्नलाई त्यो देशमा कानुन व्याख्या सम्बन्धी ऐन छ कि छैन भनेर हेरिन्छ। कुनै देशमा भ्रष्टाचार चाहिँ बढी छ कि छैन भनेर
ट्रान्सपरेन्सी इन्टरनेसनलले निकाल्छ नि। अस्ति केपी ओलीको पालामा संसारको सबभन्दा भ्रष्ट केपी ओली भन्यो, जसले भ्रष्टाचार गर्नेलाई आफै न्यायाधीश बनेर भ्रष्टाचार गरेको छैन भनेर भाषण गर्दै हिँड्यो। अनुहार पनि हेर्न चाहनुहुन्न भन्ने हो, अनुहार हेर्न चाहन्न भनेको चाहिँ उहाँले चाहिँ होइन भ्रष्टाचारीलाई प्रवेश निषेध लेख्ने अनि पहिला आफै पस्ने, अरूले प्रवेशै नपाउने भने हो कि त्यो गरिदिने। अब अघि म भन्न आएको कुरा भन्छु है, जसरी भ्रष्टाचारको सवालमा जुन देशमा चाहिँ तपाईँको सार्वजनिक खरिद ऐन छ त्यो देशमा भ्रष्टाचार चाहिँ कम छ भनेर त्यो प्यारामिटर हो। जुन देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक रूपमा छ, अम्बुड्सम्यान, त्यहाँ भ्रष्टाचार चाहिँ कम छ, विधिको शासन छ भन्ने मानिन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले यही हेर्ने हो। त्यस्तै कानुन व्याख्या सम्बन्धी ऐन पनि हुन्छ, जसले न्यायालयले स्वाधीन ढङ्गले व्याख्या गर्छ कि गर्दैन कानुनको। प्रधान न्यायाधीशले भनेर, अर्को प्रधानमन्त्रीले भनेर, राष्ट्रपतिले भनेर होइन, कानुनको व्याख्या सम्बन्धी ऐनले भने बमोजिम व्याख्या गर्ने हो। त्यो व्याख्या अनुसार तिम्रो देशमा पनि छ। यो अराइजिङ आउट अफ दिस कम्प्याक्ट भन्ने कुरा चाहिँ के हो भने एमसिसीको कार्यालयमा कुनै चेलीहरू गए, एमसिसी गलत छ, यसले गलत काम गर्यो, यहाँ चाहिँ तपाईँको अर्को खालको निर्माण गरेर हाम्रो चाहिँ यहाँ स्रोत साधन खत्तम गर्यो भनेर कम्प्लेन गर्न गयो भने उनीहरूले समातेर नियन्त्रणमा लिएर भित्र लगेर बलात्कार गरे भने पनि हो। त्यो विषय चाहिँ यो एमसिसी कार्यान्वयन गर्ने सम्बन्धमा व्यवधान भएकोले हामीले नियन्त्रणमा लिएर चाहिँ केही सोधपुछ पो गरेको त। नेपालको कानुन उल्लङ्घन गर्ने गरिकन हामीले चाहिँ होइन बलात्कार गरेको होइन, यो त अराइजिङ आउट अफ दिस कम्प्याक्ट हो भनेर भन्यो भने त्यो हो कि होइन भनेर कसले निर्कल निकाल्छ? अदालतले निकाल्छ। तर तपाईँ पहिल्यै अदालत जानै दिनुहुन्न। अनि यो अराइजिङ आउट अफ दिस कम्प्याक्ट हो कि यो चाहिँ वास्तवमा क्रिमिनल एक्टिभिटिज हो भन्ने कुरोको व्याख्या हुन पाउँदैन नि त। हो किन भन्नुहोस् त भनेर भनेपछि अनि अमेरिकनहरूले अब इट्स अ बिट कन्फ्युजन होइन, विल डिस्कस अन इट। यति भनिसकेपछि ल ठिक छ तपाईँले कुरा बुझ्नु हामीले भन्यो। त्यसपछि बाहिर बुझ्नेले जवाफ दिने स्थिति नभएपछि बरु अर्को कुरा गर्छ, तर अपव्याख्या गर्दैन कि जबरजस्ती आफ्नो ढङ्गले। मैले भनेको उनीहरूले राम्रोसँग बुझेका छन् अमेरिकनहरूले। हामीले त्यहाँ गएर 45 मिनट बुझाउँदाखेरि किन इन्डियाको कन्सेप्ट लिन पर्ने किन? योसँग उनीहरूसँग के पनि जवाफ थिएन यो बारे। हेर्नुहोस् है, यो भनेको के हो भने यत्र विद्वान भनेर त बुझेका छैन, सर्वसामान्यले तपाईँको चाहिँ भ्रममा राखिएको छ। यसलाई चाहिँ चिर्न जरुरी छ एउटा। तर अब एक्सनमा जाने बेलामा जनतालाई अहिले हामीले बुझाउने तर्फ भन्दा जनताले रोक्ने हो र एमसिसी, जनताले पास गर्ने हो र? जसलाई रोक्नुपर्ने हो, जसलाई बुझाउनु पर्ने हो, त्यसलाई बुझाउने हो पहिलो कर्तव्य। कसरी रोक्नुहुन्छ उहाँलाई? हो, तपाईँको टिम अगाडि बढ्दैछ भन्ने हामीले कुरा सुनेका छौँ एकदमै बाहिर समाचारमा आए अनुसार। अब चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू छन्। हामी सबैलाई आह्वान गर्छौँ। आज यो छलफल भइरहेको बेलामा अघि तपाईँले सुरुमा भन्नुभएको थियो मेरो खुट्टाको कारणले पनि सम्भव भएन। यहाँ अब पूर्व सांसदहरू होइन समेतसँग भेटघाट भयो, कुराकानी भयो होइन, यहाँ 2-3 चरणमा छलफल भइसक्यो। आज यति बेला यो हामीले कुरा गरिरहेको बेलामा हाम्रो चाहिँ शिवराम थापाज्यू जो चाहिँ नेपाल निम साबुन, नेपालको चाहिँ राज परिवारले चाहिँ प्रयोग गर्थ्यो उहाँको साबुन, अहिले पनि जापानको राज परिवारले त्यही साबुन प्रयोग गर्छ नेपालको। त्यसको चाहिँ तपाईँको एन्टरप्रेनर हुनुहुन्छ होइन। नेपाल श्रीलङ्का चेम्बर अफ कमर्स र नेपाल तपाईँको चाहिँ कतार चेम्बर अफ कमर्सको महासचिव हुनुहुन्छ हाम्रो चाहिँ अर्थ विभागको चाहिँ होइन साथीहरू, रामराजा आचार्य, शिवराम थापाज्यू, कृष्ण प्रसाईज्यू, उहाँहरू 3 जना अहिले त्यो पूर्व सांसदहरूको समूहसँग छलफल गर्दै हुनुहुन्छ, छलफल भइरहेछ। उहाँहरू पनि सँगसँगै जाने कुरा भएको छ। अरू चाहिँ अभियानहरू जति छन् यो अभियानहरूसँग पनि अलि यति नै बेला फेरि हाम्रो अर्को टिमले छलफल गरिरहेछ र त्यहाँबाट पनि यो संयुक्त रूपमा चाहिँ एउटा विज्ञप्ति आउँदैछ। त्यसमा हामी चाहिँ अब जोसुकै पनि आउन सक्नुहुन्छ, जुनसुकै पार्टीमा भए पनि, कुनै पनि पार्टीमा नभए पनि एमसिसी विरोध गर्ने मान्छे आउन सक्छ, एमसिसी विरोध गर्न आउन सक्नुहुन्छ। तर त्यहाँ आएर कसैले मार्क्सवाद जिन्दाबाद, अर्को कसैले चाहिँ के लेनिनवाद माओवाद जिन्दाबाद भन्न पाउँदैन। त्यहाँ आएर कसैले चाहिँ राजतन्त्र जिन्दाबाद पनि भन्न पाउँदैन। त्यहाँ आएर कसैले माओवाद मुर्दाबाद भन्न पनि पाउँदैन, राजतन्त्र मुर्दाबाद भन्न पनि पाउँदैन। यो बात राजतन्त्र पनि मुर्दाबाद जिन्दाबाद नभन्ने, अर्को चाहिँ तपाईँको होइन कुनै केही माओवाद लेनिनवाद जिन्दाबाद मुर्दाबाद पनि नभन्ने, केवल विदेशी दलाल मुर्दाबाद, केवल एमसिसी खारेज गर, केवल विदेशी हस्तक्षेप मुर्दाबाद, विदेशी
हस्तक्षेपका नेपाल एजेन्टहरू मुर्दाबाद यो मात्रै हो हामीले भनेर यसका लागि चाहिँ तयारी भइरहेछ। र अर्को कुरा जहाँ जहाँ एमसिसीको परियोजना अन्तर्गत यी निर्माणका कामहरू भइरहेका छन् यो त्यति बेला हामी जानकारी गराउँछौँ। त्यो हरेक निर्माण भएका ठाउँमा भत्किनेछ। त्यो ध्वस्त अब एमसिसीका भवनहरू भत्काउनुहुन्छ। त्यसो एमसिसीका भवनहरू भत्किनेछन्। एमसिसीको परियोजनाका लागि अहिले जे निर्माण भइरहेका छन् यो भत्किनेछन्। यो हामी तुरुन्तै कार्यक्रमहरू चाहिँ घोषणा गर्छौँ र यो पूर्ण रूपमा ध्वस्त हुनेछ र यसलाई लामो समय लाग्दैन, यो महिना चाहिँ कट्दैन। यसरी स्वागत नेपालका लगायतका व्यक्तिहरूले अभियन्तालाई चर्चित अभियन्ताहरूलाई पनि समेटेर एमसिसी विरुद्धमा सँगै अगाडि सडकमा उत्रिन्छन् भन्ने हामीले खबर सुनेको छ। कतिको के सत्यता को आउँदै हुनुहुन्छ अभियन्ताहरूको? यसमा चाहिँ अहिलेसम्म जति पनि अभियानहरू छन् होइन, यो किनभने कुनै साथीहरूको नाम कुनै अभियानको नामहरू छुट्छ, सम्पूर्ण सबै अभियानहरू यतिसम्म कि राजनीतिक दलहरूसँग पनि 33 दलीय मोर्चासँग पनि म आफैले बसेर कुरा गरिसकेको छु। भनेपछि गुठी विभेदभन्दा ठुलो आन्दोलन हुन्छ सडकमा? यो चाहिँ पूर्ण रूपमा जस्तो यहाँभन्दा अगाडि यहाँले हेर्नु होला हामीले त्यो त्यतिकै गरेका छैनौँ कि तामाङ भाषामा, नेवारी भाषामा, मैथिली भाषामा, भोजपुरी, अवधी भाषामा, सन्थाल भाषामा होइन। अब हाम्रो यो विज्ञप्ति आउँदैखेरि पनि यी सबै भाषाहरूमा आउँछ। यो आन्दोलनले सरकार हल्लिन्छ? सरकार हल्लिने त होइन, यो सरकार त अब यो त्यो आए पनि यो के छ परिणाम, के सोच्नु भएको छ? एमसिसी खारेज हुन्छ? एमसिसी खारेज हुन्छ। एमसिसी खारेज हुन्छ। विश्वस्त हुनुहुन्छ? पूर्ण रूपमा एमसिसी पूर्ण रूपमा असफल हुन्छ। यसको अर्को कुनै विकल्पै छैन। किन तपाईँको आन्दोलन सफल नहुन पनि दिन्छ नि त? आन्दोलन सफल नहुन दिनेहरू को हुन्छ? त्यही सरकारका मान्छेहरू। सरकार आन्दोलन सफल हुन नदिनेहरू दुई खालका मान्छे छन्, प्रयत्न गर्नेहरू दुई खालका मान्छे छन्। राम्रोसँग तपाईँले पनि इन्टरभ्यू लिनुभएको छ। जो अभियन्ता योभन्दा अगाडि एमसिसीको विरोध गर्नेहरू भनेका विकास विरोधी हुन् भनेर भन्दै थिए, कतिपय डिलिट गरेर हटाए भिडियोहरू अझै केही सुरक्षित छन् हो, उनीहरू अहिले एमसिसीको विरोध गर्दै सडकमा आएका छन्। प्रष्ट रूपमा आफ्नै कार्यालयमा बसेर बताएर एमसिसीको चाहिँ विरोध पास गर्नुपर्छ भन्ने मान्छेहरू पनि छन्। पूर्ण रूपमा एमसिसीको विरोध गर्ने विकास विरोधी भन्थे। कोही एमसिसी बुदा चाहिँ तपाईँको सच्याएर पास गर्नुपर्छ भन्थे होइन। यिनीहरू अहिले एमसिसीको विरोध गर्दै फेरि सडकमा आएका छन्। यिनीहरूबाट एउटा तपाईँको चाहिँ सङ्कट हुन सक्छ। अर्को यहाँ बसेर तपाईँको देखिकन होइन अमेरिकन एजेन्ट सांसदहरू छन्, नभए युवा प्रतिभाहरू होइन, यस्ताहरू छन्। अर्को विदेश गएर त्यहीँ आफ्नो जवानी सक्ने, आफ्नो शौर्य, आफ्नो ऊर्जा, आफ्नो वीरता सक्ने, सम्पूर्ण भयभरको दिमाग त्यहीँ लगाउने, नेपालको सम्पत्ति पनि बेचेर त्यहाँ गएर आइसक्रिम पसल खोलेर बस्ने, अनि वृद्धाश्रममा नेपालका दाउरा सक्न पशुपतिको आर्यघाटमा पोलिनलाई आउने, त्यो धुवाले नेपालको वातावरण बिगार्न आउने, नेपाललाई वृद्धाश्रम बनाउन आउने, यस्तो नेपालको दाउरा मात्रै सक्न आउनेहरूलाई लास आयो भने पनि एयरपोर्टबाट उतै फर्काउने हामीले अर्को टिम बनाउनु जरुरी छ। लास फर्काउनु जरुरी छ। नेपालका दाउरा सक्न आउने होइन, त्यो धुवाले वातावरण बिगार्न आउने होइन, जसको जीवनभरि यो देशलाई कुनै काम लागेन। यो भन्दा अगाडि क्रियास्थल होइन नेपाल। काठमाडौँ सिडिओले के भनेको छ भन्दाखेरि भिडभाड हुन नदिने भनेर अभिव्यक्ति दिइसकेको छ। योभन्दा अगाडि पनि जानकारी गराएको थियो, एमसिसी विरोध गर्नेहरूलाई ठाउँ ठाउँमा छोपिएर प्रहरीले नियन्त्रणमा ल्याएको थियो। यसपालि पनि त्यो नहोला भन्न सकिन्न। त्यसको लागि कसरी के सोच्नु भएको छ? एमसिसीकै विरोध गरेको कारणले सबभन्दा पहिलोपटक र अहिलेसम्म एकचोटि मात्रै पक्राउ नै गरेको र मुद्दै चलाएको, हतकडी नै लगाएर राखेको कस्टडीमा चाहिँ त्यो अब हामीलाई नै थियो। एमसिसीको नै विरोध गरेको कारणले अहिलेसम्म कसैलाई पक्राउ गरेको थिएन, मुद्दा लगाएको थिएन। 20 जना साथीहरू हामीलाई पक्राउ गरेको थियो। पछि चाहिँ उमेर समूह लगायत इत्यादिको कारणले र कतिपयले हामीले नै भनेको पक्राउ गरेर ल्याइसकेपछि कृपया उहाँ हाम्रो अभियानको मान्छे होइन, तपाईँहरूले भुलवश पक्राउ गर्नुभएछ, त्यसको जिम्मेवारी हामी लिन्छौँ होइन, उहाँलाई छोडिदिनुहोस्। हामीले रिक्वेस्ट गरेपछि अनि पछि फेरि 12 जनालाई चाहिँ तपाईँको अभियोग पत्रै तयार गरेर त्यो अपराध संहितामा भए जति सबै अभियोग लगाएर राष्ट्रद्रोह गरेको, राष्ट्रपतिको ज्यानमा खतरा पुर्याएको, प्रधानमन्त्रीको भनेर 15 वर्षको कैद सजायको माग गरेर चाहिँ तपाईँको राखेको थियो होइन, एमसिसीको विरोधमा। र एमसिसीकै विरोध भनेर अरू केसमा पक्राउ गरेर छैन अहिलेसम्म। तर यसले के देखाएको छ भने हामीले त्यति बेला गरेको चाहिँ केही अब मिनिङफुल प्रोग्रामहरू थियो होला होइन, हामीले गरेका कुराहरूले नि
त्यो मान्छेले कसैले अब सामान्य हिसाबले लिएला डोनाल्ड ट्रम्पलाई शान्ति पुरस्कार दिन खोज्दा, विश्व शान्ति नोबेल प्राइज दिन खोज्दा हामीले नोबेल प्राइज अब डोनाल्ड ट्रम्प, यो त बडा विरोधाभासपूर्ण कुरा हो होइन? नेपालको केपी ओलीले आचार संहिताको कुरा सिकाए हुन्छ त होइन? एकैछिनमा संसदमा विश्वास छैन भन्ने, एकैछिनमा छ भनेर भन्ने, यसो दुई जिब्री मान्छेले चाहिँ होइन अडानको सिद्धान्तको निष्ठाको कुरा सिकाउनु त हुँदैन नि त। यो विश्व पनि एउटा, हामी त वसुधैव कुटुम्बकम भन्छौँ, एउटा ग्लोबल भिलेजको तपाईँको होइन ग्लोबल सिटिजनको कुरा गरिरहेछौँ। डोनाल्ड ट्रम्पले शान्ति पुरस्कार दिनबाट रोक्नुपर्छ भन्ने हामीले चाहिँ क्याम्पेन चलायौँ। विश्वमै पहिलोपटक थियो नि त्यो हामीले गरेको। अब र म एकैछिन आउँदैछु ल, सरी, कन्टेन्टमा गयो भने नि सत्य कुरा बोल्यो भने नेपालमा नपत्याएर के भन्छ, हामीले के भन्यौँ भने विश्व शान्ति पुरस्कार नोबेल प्राइज फाउन्डेसनको विधानको दफा 6 को खण्ड कमा के लेखा छ भने जसले आफूलाई शान्ति पुरस्कार पाउनुपर्छ मैले भनेर क्लेम गर्छ त्यसलाई शान्ति पुरस्कार दिन मिल्दैन नोबेल शान्ति पुरस्कार। अरूमा चाहिँ मिल्छ, फेरि अर्थशास्त्रमा मिल्छ होइन, तपाईँको चाहिँ अरू फिजिक्सहरू इत्यादिमा मिल्छ, तर शान्ति पुरस्कार आफूलाई क्लेम गरेर पनि दिन मिल्दैन। तर डोनाल्ड ट्रम्पले मैले बिबिसीको फुटेज हेरेको के रहेछ भने मलाई विश्व यो नोबेल शान्ति पुरस्कार नदिने हो भने शान्ति पुरस्कारै खारेज गरे हुन्छ भनेर बोलाएर हेर्नुहोस् है। त्यो भिडियो पठाएर पत्र लेखेर नोबेल प्राइज फाउन्डेसनलाई, अनि उनीहरूले भने कि विल टेक दिस म्याटर इन्टु अकाउन्ट भेरी सिरियसली होइन, विल रिस्पोन्ड सोन भनेको आन्सर आयो। त्यसपछि यो विषयमा छलफलहरू हुन थाल्यो। गर्दा गर्दै यो विषयको चाहिँ छलफल हुन थालिसकेपछि क्यानाडाबाट तपाईँको चाहिँ एकजना पार्लिमेन्टेरियनले अनि विरोध गर्न थालेपछि शान्ति पुरस्कार दिने सबै आइसकेको थियो होइन, लगभग कन्फर्म भएको थियो, रोकियो त। भनेको के भने नि हामीले यहाँभित्रका मान्छेहरू जो छौँ त्यो त्यत्तिकै यो भनेका छैन, केवल अमेरिकाले ल्यायो त्यस कारण विरोध होइन। एमसिसीको हामीले किन विरोध गर्नु छ र? एमसिसी अमेरिकामै गर न होइन, अर्को कुनै देशमा गर न। नेपालमा चाहिँ गर्नुहुन्न भन्नु? नेपालको सार्वभौमिकतामाथि अखण्डतामाथि पटक पटक आँच पुर्याउने जुन कामहरू हुन्छ यो कामको यो यतिकै भने हो। र अहिले यहाँले जे सोध्नु नि यसको लागि आधार के, ठ्याके प्रमाण के, हेर्नुहोस् है, यहाँ पनि जानुपर्छ होला। तपाईँले चाहिँ 2017 को चाहिँ रिपोर्ट चाहिँ डोनाल्ड ट्रम्पको हेर्नुभयो भने त्यसको पेज नम्बर 4 र पेज नम्बर 21 हेर्नुभयो भने क्लियरली मेन्सन्स द्याट कि इन्डो पेसिफिक अन्तर्गतको यो हो प्रष्ट भनेको छ। हामीले चाहिँ तपाईँको इन्डो पेसिफिक अन्तर्गत यो हो भन्ने विषयलाई चाहिँ पहिल्यैदेखि नै इन्डो पेसिफिकलाई एमसिसी मार्फत कार्यान्वयन गरिआएका छौँ भन्ने कुरो चाहिँ लेखिएकै छ के। यो लेखिएको कुरा चाहिँ ठ्याक्कै सुनाउँ भने मैले यहाँ चाहिँ यो एउटा चाहिँ पत्रिकाको मैले राखेको हो। यो पत्रिकामा मैले लेखेको आर्टिकल हो जसको सम्पादक नेपाल पत्रकार महासङ्घको पूर्व सभापति धर्मेन्द्र झाज्यू अहिले पनि हुनुहुन्छ र नागरिक दैनिकको चाहिँ सम्पादकीय पृष्ठको फिचर सम्पादक सुबित गुराका यसको सम्पादक हुनुहुन्छ। त्यसमा लेखेको यो पहिलो हाइलाइटेड जुन छ नि त्यो फेरि रिपोर्टको स्क्रिन सर्ट हो नि यो हेर्नु। प्रष्टसँग यसले के भन्छ भने द युनाइटेड स्टेट्स विल युज डिप्लोमेसी एन्ड एसिस्टेन्स टु इन्करेज स्टेट्स टु मेक चोइसेस द्याट इम्प्रुभ गभर्नेन्स, रुल अफ ल एन्ड सस्टेनेबल डेभलपमेन्ट। We already do this through Millennium Challenge Corporation. Millennium Challenge Corporation अन्तर्गत हामीले यो रुल अफ लका कुरा होइन, गुड गभर्नेन्सका कुरा, यी कुराहरू गर्दै आएका छौँ। यो काम चाहिँ हामीले मिलेनियम च्यालेन्ज अन्तर्गत गरिरहेका छौँ है नेपालमा जुन छ। यसमा तपाईँले अर्को एउटा चाहिँ के देख्नुहुन्छ भने नि पृष्ठ 39 चाहिँ यसको हार्ड कपीमा आएको छ, तर अनलाइनमा गएर तपाईँले यसको हेर्नु भने त्यहाँ त्यो सेटिङ मिलेन होला। पेज नम्बर 38 मा भनेको छ कि नेपालमा भएको यो एमसिसी जुन छ यो चाहिँ इन्डो पेसिफिक अन्तर्गतको हो। यो चाहिँ 2019 को चाहिँ रिपोर्ट हो। हेर्नु उनीहरूको चाहिँ तपाईँको अब स्ट्राटेजी रिपोर्ट हो। पेज नम्बर 38 मैले भने अनलाइन उसमा वेबसाइटमा हेर्नुभयो भने उनीहरूले राखेका छन् इन्डो पेसिफिक अन्तर्गत भन्छ। र नेपाल र श्रीलङ्का चाहिँ रिसेन्टली एडेड कन्ट्रीमा राखेको छ। अमेरिकनले भनेको पत्याउन नपर्ने,
अनि नेपालमा भएको अमेरिकन एजेन्ट चाहिँ अमेरिकनभन्दा जान्ने भएर भन्ने, अनि हामीले चाहिँ यहाँ एकदम प्रमाणै देखाउँदा चाहिँ नहुने, यो के हो त भनेपछि यी जति मान्छेहरू चाहिँ राखिएका छन् सांसदसम्म त अब एजेन्ट छन् अनि सकिहाल्यो नि। अब अन्तिममा छ कार्यक्रमको अन्तिममा यो भिडियो हेरिराख्नु भने आम दर्शकलाई के भन्नुहुन्छ? हामी आम दर्शकलाई तुरुन्तै नुवाकोटको बेलकोट गढीदेखि यो अहिले तपाईँको चाहिँ ट्रान्समिसन लाइनको काम सुरु भइरहेको ठाउँमा जहाँ अधिग्रहणका कामहरू पनि भइरहेका छन् ती ठाउँमा भौतिक रूपमै उपस्थित भएर अहिले हाम्रो त्यहाँनिर चाहिँ यो सङ्घर्ष समितिहरू पनि बनिरहेका छन्, स्थानीय रूपमा त्यहाँ सम्पर्कमा आएर सङ्घर्ष समितिमा आबद्ध भइदिनु हुन आग्रह गर्छौँ र हामी मिति घोषणा गरेर पूर्ण रूपमा पैदल यात्रासहित हजारौँ मान्छेहरूको सङ्ख्यामा गएर त्यसलाई भत्काउने कार्यक्रममा छौँ र त्यसमा सहभागिता जनाइदिनु हुनका लागि हामी आह्वान गर्छौँ, आग्रह गर्छौँ। समय समाजको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। आभार व्यक्त गर्छु, धन्यवाद।